and then open the domain controller, the user that is connected to the domain controller. अब domain controller open गरा इस पछाडि एउटा विन्डोज 7 पनि ओपन गरा जुन चाहिँ विन्डोज सर्भरसँग कनेक्टेड होस् अथवा डोमेनसँग कनेक्टेड होस्। So this is our domain controller, and this is our client that is connected to the domain controller. And then the both client and the domain controller are in the same LAN segment. So let us check for the LAN segment. So we have already performed multiple practicals or lab on Windows Server, like how to configure domain controller. Domain controller is also used for the security authentication purpose.
purpose, and we have also configured log on to services that is also related to the security perspective. Then we also did a practical on VPN. So now today we So will slides perform the share practical गर्नु स्लाइड शेयर गर्नु सर on हजुर slide share and screen share भइरहेछ भएको छैन छैन सर भएको छैन सर सर पुरै फ्रिज छ सर कसैको पनि भएको छैन छैन सर मैले सेयर त गरे हो अहिले अहिले आइरहेछ नि हैन छैन सर आएको छैन सर होला किन नहुनु मैले अर्कोबाट पनि जोइन गरेर हेरेको आइरहेछ त छैन सर आएको कसैकोमा छैन छैन सर आएको छैन सर मैले मोबाइलबाट कनेक्ट गरेर हेर्दाखेरि फेरि देखाइरहेछ अहिले आयो सर आयो अहिले चाहिँ आयो सर सो मैले अस्ति अर्कै कामको लागि यहाँ यसलाई DHCP इनेबल गरेको थिएँ लेट अस डिसेबल द DHCP and then insert the static IP address. For example, in my case, the IP address is 192.168.1.2. 192.168.1.2. So this is the IP address of our domain controller. That is static IP address. So what are the services installed inside this domain controller? The services installed are ADDS. Services or feature, you can say anything. ADDS, Active Directory Domain Services, DHCP, DNS, IIS, Remote Serve Access. So these are the services that are being added to the domain controller. अब यो तिम्रो अझै मल्टिपल सर्भिसेस एड रोल्स एन्ड फिचरमा जाँदाखेरि
तिमीले यहाँनिर कतिवटा फिचर्सहरू देख्छौ, कतिवटा सर्भिसहरू देख्छौ, त्यो सबै चाहिँ इन्स्टल गर्न सक्छौ तिमीले। यो चाहिँ जस्तो हाम्रो मोबाइलमा प्ले स्टोरमा भएको एप्लिकेसन्सहरू जस्तै जतिवटा पनि इन्स्टल गर्न सकिन्छ। त्यसरी नै यहाँ पनि लिमिटेड नम्बर अफ सर्भिसेस छ। यो सर्भिसेसहरू चाहिँ तिमीले जुन पनि इन्स्टल गर्न सक्छौ। तर अहिलेको लेभलमा चाहिँ हामीलाई जुन जुन चाहिन्छ हामी त्यही मात्र पढ्छौँ। फर्दर अरू क्लासेसहरूमा चाहिँ हामी अरू सर्भिसेस एड गर्दै जान्छौँ। So this is our client that is connected to the server. Let us check for its name. So it is connected to domain sectionghi.com. This is also a sectionghi.com domain, and the full name or FQDN, fully qualified domain name for this computer is ram-pc.sectionghi.com. So this is the fully qualified domain name. So let us check if this computer can ping the domain controller or not. So to do that, ping, go to command prompt and then type ping sectionghi.com. So यहाँ पनि ping भइरहेछ, ठीक छ। Now in today's class we learn about the local security policy. The local security policy, which means कुनै पनि एउटा कम्प्युटरमा अथवा कुनै पनि एउटा लोकल कम्प्युटर तिमीहरू जुन वेबसाइटहरू बनाउँदा अथवा एप्लिकेसनहरू के बनाउँदा लोकल होस्टमा काम गर्छौ नि, त्यो लोकल होस्ट भनेको के हो? त्यही कम्प्युटरलाई चाहिँ होस्ट बनाएर लुप ब्याक आइपी एड्रेस युज गरेर बनाएको। त्यसरी नै लोकल सेक्युरिटी पोलिसी भनेको चाहिँ कुनै पनि एउटा लोकल कम्प्युटरमा भनेको मेरो कम्प्युटरमा लाउनु छ भने मेरो कम्प्युटरमा मैले लोकल सेक्युरिटी पोलिसी लाउनु पर्यो भनेको जुन कम्प्युटरमा लाउनु छ त्यही कम्प्युटरमा गएर गर्यो भने द्याट इज दी लोकल सेक्युरिटी पोलिसी। सो त्यसरी नै हामीले लोकल सेक्युरिटी पोलिसी भनेको नियमहरू रुल्सहरू हो, त्यो चाहिँ हल्का चेन्ज गर्न खोज्छौँ आज है। कुनै पनि लोकल सेक्युरिटी पोलिसी भनेको चाहिँ कुनै पनि कम्प्युटरलाई चाहिँ अथवा कुनै पनि लोकल मेसिनलाई चाहिँ त्यसको सेक्युरिटी कन्फिगरेसनहरू, सेक्युरिटी रुल्सहरू, सेक्युरिटी सम्बन्धी पोलिसीहरू चाहिँ चेन्ज गर्ने कसरी गर्ने भन्ने कुरा आज हामी हेर्छौँ। सो टु डु द्याट we must have a domain controller and then we must have a client, है त। सो युजर सुरुमा चाहिँ के गर्नु पर्यो? यु मस्ट क्रिएट अ युजर, गो टु टुल्स एन्ड देन गो टु एक्टिभ डिरेक्टरी युजर्स एन्ड कम्प्युटर्स। सो हियर मल्टिपल युजर्स, धेरैवटा युजर बनाइसक्यो, त्यही पनि फेरि एकचोटि बनाऊ। राइट क्लिक on it and then new user. So for example, name of the user is ISMT and his or her logon name is student@sectionghi.com. Click on next, insert the password. Now you should uncheck this button, it never expires, and then click on next, finish. So this is the user that we have created just now. अब हेरौँ यो युजरबाट यता लगइन गर्न मिल्छ कि मिल्दैन। गो टु क्लाइन्ट, साइन आउट, लग अफ गरेर पनि यही लग आउट भएको होइन, स्विच युजरमा जानुपर्छ। यसलाई लग अफ साइन आउट गराउनुको लागि गो टु दिस एन्ड देन click on control plus all other user and then type in student, password p@ssw0rd. So now this user
today's policy of this machine, of this computer. So to do that, go to server, then go to tools, go to group policy management. Click on सर group तपाईँको भोइस तपाईँको स्लाइड्सहरू policy. अड्की आइरहेको छ सर केही So this is बुझिरहेको where आज म कलेजमा छु भोइस र भोइस पनि अनि त्यो स्क्रिन सेयरिङ पनि पुरै अड्किरहेको छ सर केही बुझिरहेको त्यही त म कलेजमा छु आज अब यहाँको इन्टरनेट यस्तै यस्तै छ ठिकै छ आज हेरौँ आज भएन भने म कम्प्लेन गर्छु नि त ब्यान्डविड्थ बढाउन लाउँछु केही उपाय छैन यसको सर कलेज चाहिँ खुल्दैन सर कलेज अब 2 हप्ता जति लाग्ला इन्फर्मेसन आउँछ हस् सर अहिले पनि अड्किरहेछ छैन सर एकछिन है म 5 मिनेटमा आएँ